अमेरिकामा रिसर्च भएको थियो कि कस्ता मानिस सफल हुन्छ। डायरी लेखनको कुरा गर्दैछु, आदरणीय दर्शक महानुभावहरू, डायरी लेखनको महत्व, लेख्ने लेखनको राइटिङ थेरापी पनि छ, लेखनले स्वास्थ्य पनि कायम गर्छ, साथसाथै सफलताको लागि लेखन लेखक बन्ने कुरा आफ्नो ठाउँमा छ। र यहाँ आजको विषयवस्तुमा सफलता आफ्नो क्षेत्रमा पुग्नका लक्ष्य एचिभ भनौँ न, गोल एचिभ गर्नका लागि डायरी लेखन अथवा लेखनबाट अगाडि बढेकाहरूको रिसर्चलाई भन्न गइरहेको छु। आजको विषयवस्तु महत्त्वपूर्ण विषयवस्तु छ, कृपया पुरै भिडियो हेर्नुहोला। रिसर्च अमेरिकन लगायत विश्वका सफलता साथीहरूले गरेको रिसर्च यहाँको बिचमा पेस गर्नेछु। म डाक्टर अनन्ता केसी, मोटिभेसनल स्पिकर ट्रेनर, यहाँलाई हार्दिक स्वागत गर्छु यो हाम्रो च्यानलमा। नयाँ साथीहरूलाई फेरि पनि आग्रह छ कि तपाईँहरू जति सके यसलाई प्र्याक्टिकलमा ल्याउनुहोस्, लाइक कमेन्ट गर्नु र सेयर गर्नुहोला साथै। र अब भने हामी यो विषयमा प्रवेश गरौँ। विषयवस्तु थियो कि अमेरिकामा 1960 एउटा रिसर्च थियो कि क्याथरिन कक्स भन्नेले याल युनिभर्सिटीमा एउटा रिसर्च गरेको थिए कि लक्ष्य को कोसँग छ, लक्ष्य हुनेहरू र नहुनेहरूको बिचमा रिसर्च भएको थियो। जसले लक्ष्यलाई, गोललाई आफ्नो 24 घन्टामा म के गर्छु, 1 घन्टामा के गर्छु, 24 घन्टाको रुटिन अथवा त्यहाँ लेख्ने गर्ने आफ्नो लक्ष्य, त्यस्तै गरी 7 दिनमा, 1 महिनाको, 3 मन्थ्सको, 6 मन्थ, 1 इयर, 2 इयर्स, 5 इयर्स, 10 इयर्स, अनि जीवनभर लङ टर्म गोल कसरी बनाउने, लङ टर्म गोलमा के राख्ने, लङ टर्म गोल के हो, म के गर्छु जीवनमा, मैले गर्ने कामहरू के हो भनेर कसले लेखेका छन् भन्ने एउटा रिसर्च हो, एकदम भेरी इम्पोर्टेन्ट छ। त्यो रिसर्चमा यस्तो कुरा पत्ता लाग्यो कि त्यो रिटर्न गोल यानि कि आफ्नो लक्ष्य लेख्ने मानिसहरू एकदमै न्यून, थोरै 3% मान्छेले मात्रै लक्ष्य लेख्दा रहेछ, जम्मा 3%। 97% मानिसले आफ्नो लक्ष्यलाई, आफ्नो गोललाई, आफ्नो सपनालाई, आफ्नो जीवनको उद्देश्यलाई, म के गर्छु, कहाँ पुग्छु, के हुन्छ। 1970 ब्रुसलीको पनि कुरा गर्नु हुन्छ दर्शक महानुभाव, 1970 ब्रुसलीले आफैले आफैलाई लेखेका थिए कि चिठी, डायरी लेखेका थिए, जब आफैलाई चिठी लेखेका थिए कि 1980 10 वर्षभित्र नम्बर 1 सेलरी पाउने कलाकार बन्नेछु बलिउडको भनेर आफैले आफैलाई लेखेका थिए, यो ब्रुसलीको कुरा। अब यस्ता थुप्रै रिसर्चहरू छन् कि सफल हुने मानिसहरू विगत 12 वर्षदेखि निरन्तर आफ्नो लक्ष्यलाई लेखिरहने मानिसहरू नै एक ठाउँमा पुगेका कि अथवा आफ्नो लक्ष्यमा पुगेका जति पनि सफल भएका छन्, चाहे अमेरिकाका 101 सफल धनाढ्य अरबपतिहरू हुन्, त्यस्तै 101 राजनेताहरू हुन्, जो पनि जो सफल भए उनीहरू निरन्तर लक्ष्य लेखन गर्दछन्। त्यसैले आम युथ साथीहरूलाई, यङ्गरहरूलाई भन्न चाहन्छु, तपाईँको सपना के हो, मेन ड्रिम के हो, त्यसलाई लेख्नुहोस्। सपना, ड्रिम, आफू के भन्ने हो, त्यो सपनामा नम्बर थपेपछि त्यो गोल, भेरी सिम्पल छ। सपना त जसको पनि हुन्छ, म यस्तो भन्छु, यस्तो गर्छु, यहाँसम्म पुग्छु, यस्तो भन्छु, म यो देशको प्रखर वक्ता भन्छु, म यो देशको ठुलो प्रधानमन्त्री अथवा भनौँ राजनेता भन्छु, व्यापारी भन्छु, करोडपति भन्छु, यो सबैको हुन्छ, म यस्तो भन्न पाएँ। हामी के लाग्छ, हिरोहरू देखेपछि, हिरोइनहरू देखेपछि, सफल मान्छे देखेपछि म पनि यस्तो भन्न पाएँ, गायक बनेर वाह वाह पाएपछि टेलिभिजन स्क्रिनहरूमा, पत्र पत्रिकामा देखेपछि म पनि यस्तो भन्न पाएँ भन्थ्यो भने सबैको चाहना, इच्छा, सपना हुन्छ, यो सपना हुन्छ। अब यसलाई नम्बर दिएर यति वर्षभित्र यो समयसम्म यति कमाउने, यस्तो बन्ने भनेर जहाँ अङ्क डिजिटल दिइन्छ र आफ्नो पेपरमा उतारिन्छ, त्यो ती त्यो भनेको गोल हो, त्यो रिटर्न गोल नै हुनुपर्छ भनेर म फेरि पनि यो कुरा भन्न चाहन्छु कि याल युनिभर्सिटीमा क्याथरिन कक्सको रिसर्च उनले गरिन्, 3% मान्छेले गर्दैन। अब लक्ष्य लेख्ने मान्छेहरू कहाँ पुग्यो त भनेर 1960 गरेको रिपोलिङ भन्छ, के भयो, लक्ष्य लेख्ने मान्छेहरू गएको थिए रिसर्चमा, त त्यो सबै हुन्छ कि नलेख्ने मान्छेहरू कति प्रतिशत थिए त्यो युनिभर्सिटीमा। अब 20 वर्षमा चाहिँ 1980 को फेरि रिपोलिङ पछि एउटा अद्भुत छ, यो हामी सबैका लागि प्रेरणा गर्ने कुरा हुन्छ। किन यसको महत्त्व छ, यो रिटर्नले किन साँच्चैकै रियालिटी क्रिएट गर्छ, म त्यसको वैज्ञानिक व्याख्या पनि गर्छु आज दर्शक महानुभावहरू, यो पुरै भिडियो हेर्नुहोला, अन्तसम्म हेर्नुहोला। र अब 1980 एउटा अद्भुत खालको त्यही रिकोलिङबाट आएको इन्फर्मेसन कस्तो भने, 3% जो गोल राइटिङ गरेका थिए, म यो भन्छु, यो भन्छु, त्यो भन्छु, 10 वर्ष 20 वर्ष जसरी ब्रुसले जस्तै गरी, 3% मात्रै थियो, 97% मान्छेले लेखेका थिए। अब रिपोलिङबाट
कि 97 97 जुन किसिमको स्ट्याटस छ अब त्यो बेलामा त्यो चाहिँ धनलाई नै मनीलाई नै अमाउन्टलाई नै युएस डलरलाई नै क्यालकुलेसन गरिएको थियो कि कसँग कति डलर छ भनेर 97% भन्दा पनि बढी जो 3% गोल्ड राइटिङ गरेका थिए उनीहरूसँग त्यति बढी धन थियो त्यति बढी डलर थियो यानि कि नेटवर्थ थियो भनौँ अब सुन्नुहोस् 97% 3% यो किन हुन्छ भन्दाखेरि हामीले लक्ष्य लेखिसकेपछि लक्ष्यलाई निर्धारण गर्ने सपना जोसँग पनि हुन्छ सपना नहुने मान्छेको पनि छैन म यस्तो बन्न पाए हुन्थ्यो भने यो युथमा युवाकालमा सबैमा हुन्छ विद्यार्थीहरूमा हुन्छ सिकाइन्छ वाट इज युर एम अफ युर लाइफ भन्ने हुन्छ त्यसको च्याप्टरै पढ्नुपर्छ सिकाइन्छ म त यसो भन्छु म यो देशको प्रधानमन्त्री बन्छु भन्छ म सारा शर्मा छ त्यसलाई जब रिटर्न डायरी निरन्तर कन्टिन्यू डायरीमा लेख्दै लेख्दै गए जानाले मात्रै हामी त्यो निरन्तर आफ्नो लक्ष्यलाई राखिराख्छौँ लक्ष्यलाई सम्झिराख्छौँ फर्गेटिङ ह्युमन बिइङको एउटा अर्को समस्या भनेको फर्गेटिङ हुन्छ अब त्यो फर्गेटिङबाट जोगिनको लागि के गर्नुपर्छ त सम्झाइराख्नको लागि हरेक वर्ष त डायरीहरूको फेर्ने अघिल्लो वर्षको डायरी सकेपछि अर्को वर्ष अघिल्लो वर्ष के भयो अब डायरीमा सार्दै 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 आफ्नो लक्ष्यलाई टोकेर टिकेर राखेपछि म प्रधानमन्त्री बन्छु यो देशको भनिसकेपछि प्रधानमन्त्री बन्नलाई यो चाहिँ मुख्य लक्ष्य भयो के के गर्नुपर्छ त मैले राजनीति गर्नुपर्छ पार्टीमा लाग्नुपर्छ फर एक्जाम्पलको लागि है अनि त्यसपछि भारत स्पिच दिनुपर्छ धेरै मानिसलाई टिममा बनाउनुपर्छ कि नयाँ कुरा एजेन्डासहित बस्नुपर्छ अघिल्लो राजनीतिहरूमा नेपालको प्रसङ्ग कुरा गर्ने हो क्रान्तिबाट आन्दोलनबाट आएका स्थापित नेताहरू थिए अब अहिलेलाई अहिलेको समय अर्कै छ जे होस् एजेन्डा भिजन चाहियो राजनीति गर्नलाई हो ती भिजनहरू सबै लेख्दै गएपछि एउटा कुरा आफूलाई सम्झाइराख्ने भयो अर्को कुरा आफ्नो बौद्धिकता तिखाउने भयो यो एक्जाम्पलको लागि भनेपछि डायरी लेखन जति मैले अघि नै पनि फेरि जोड दिएर भन्न चाहन्छु कृपया यो कुरालाई मनन गर्नु साथीहरू आम युवा साथीहरू कि तपाईँ लक्ष्यमा भड्किन नदिनका लागि डायरी लेखन भनौँ न लेखन राइटिङ त्यो यसको प्रक्रियागत रूपमा म अझै केही मिनट रहनु होला केही गर्नु पर्दैन सिम्पल तपाईँले टाइम तोकेर कि जसरी ब्रुस लीले 1970 तपाईँले पनि आजको 10 वर्षको धेरै माथि नजानुहोस् कमसेकम 10 वर्षभित्र पार्नुहोस् आजको 10 वर्षभित्र तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको पढाइ कति गर्न चाहनुहुन्छ कति सक्नुहुन्छ देश विदेश तपाईँ कुन करियर लिन चाहनुहुन्छ जब जागे तब सबैलाई भनिन्छ कि कसैले पनि गर्नु भएको छैन भने तपाईँको जस्तो सुखै उमेर होस् सुरु गर्नुहोस् कि आजको 10 वर्ष के भन्ने हो कहाँ पुग्ने हो कति धन हुने तपाईँसँग त्यो सबै कुरा उल्लेख गर्नुहोस् तपाईँ कस्तो खालको व्यक्तित्व बन्ने हो त्यसपछि 10 वर्ष 5 वर्ष टुक्रै हुन्छ टुक्रै हुँदै भनेको मतलब समयलाई बाँध्दै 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 आजको 7 दिनभित्र के गर्ने हो र 24 घन्टा कसरी बिताउनु हो यो खालको लेख्दै आज पनि लेख्नुहोस् एभ्रिडे बेलुका प्लान बनाउनुहोस् बेलुका डायरीमा लेख्नुहोस् भोलि के गर्नुहुन्छ सकिहाल्यो भोलि कतिखेर बिहान उठ्नुहुन्छ र बेलुका कति बजी सक्नु र बिहानदेखि बेलुकासम्मको लेख्नुहोस् महत्त्वपूर्ण प्राइम टाइमले छुट्याउनुहोस् तपाईँको एकदमै गोल एचिभ गर्ने के एनर्जेटिक कामहरू आफूलाई बदल्ने के पढ्ने नत्र हामी सोसियल मिडियामा झुमेर आफ्नो समय बर्बाद टाइम म्यानेजमेन्ट प्रायोरिटी सेटिङका लागि पनि डायरी म्यानेजमेन्ट हो डायरी मेन्टेन गर्ने सम्पूर्ण साथीहरू डायरीले मात्रै बचाउँछ ओहो मैले यो गर्दिनँ भनेको कुरो नि त्यहीँ डायरीमा लेख्नुहोस् गर्छु यो गरेरै छाड्छु भनेर सङ्कल्प पनि डायरीमै लेख्नुहोस् यसले तपाईँ हामीलाई एकदमै ऊर्जा दिन्छ जहिले पनि सम्झाइराख्छ जहिले पनि हामीले तरताजा हुन्छ जहिले पनि आफ्नो लक्ष्यतिर निरन्तर अगाडि बढ्ने ऊर्जा दिन्छ यो कुराको आत्मजागरण गर्नुहोला भन्ने भनाइहरू राख्दै कृपया साथीहरू यो व्यापक सेयर गर्नुहोस् र साथीहरूको बिचमा तपाईँको ग्रुपको माझमा र कमेन्ट गर्न अल्छ्याइन नगर्नुहोस् मेरो एकदमै आग्रह छ तपाईँले हेरिसकेपछि कस्तो लाग्यो कस्तो भिडियो छ थ्याङ्क यू सो मच